लकडाउन एक्सप्रेस यति बेला हामी धादिङ तर्फ लाग्छौं। टिभी जर्नलिस्ट बासु श्रेष्ठ हामीसँग यति बेला प्रत्यक्ष जोडिनु भएको छ। बासु, धादिङको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस् र तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ त्यहाँको बारेमा पनि जानकारी गराउनुहोस्। यतिखेर म धादिङ र काठमाडौँको सीमामा रहेको यो सिस्ने खोला भन्ने ठाउँमा छु र नागडुङ्गाको चेक पोइन्टबाट तल यो रहेको यो सिस्ने खोला हो र यो सिस्ने खोलामा यतिखेर जुन चेक जाँच भइराखेको छ र काठमाडौँ जुन नागडुङ्गा नाका भन्दा 2 किलोमिटर तल नेपाल प्रहरीले चेक जाँच गरेर मात्र यहाँबाट काठमाडौँ भित्रै नै सवारी साधनलाई पठाउने गरेको छ र यहाँ चेकिङ गरिरहनु भएको छ प्रहरीहरूले। र विशेष त नेपालमा कोरोना संक्रमणको संख्या बढ्दै गइसकेपछि अहिले थप कडाइका साथ यसरी जुन चेकिङ भइरहेको छ र यहाँ जुन सवारी पास हुने सवारी साधनलाई मात्र काठमाडौँ भित्र जाने अनुमति हुन्छ। यहाँ प्रहरीले त्यस्ता सवारी साधनलाई मात्र काठमाडौँ प्रवेश गराउने गरेको छ र यहाँ जुन मालवाहक सवारी साधनमा चालक र सहचालक दुईजना मात्र जुन सवारी चालक र सहचालकलाई दुईजनालाई मात्र सवारीलाई काठमाडौँ प्रवेश गराउने गरेको छ र यहाँ सवारी पास भए मात्र यसरी चाहिँ जाने गरेको हामी देख्न सक्छौँ। अब यहाँ विदेश जान लाग्नु भएको जस्तो लाग्छ। हजुर, कहाँबाट आउनु भयो? हजुर, म पोखरादेखि। हजुर, पोखरादेखि। पोखरादेखि कहाँ जाँदै हुनुहुन्छ? म जापान जाँदै जापान जाँदै हुनुहुन्छ। अनि यो सबै जापान जाँदै हुनुहुन्छ। हजुर, अनि जस्तो यो जुन नेपाल प्रहरीले नेपाल सरकारले थप कडाई गरिरहेको अवस्थामा तपाईँ के भन्नुहुन्छ? यो थप कडाई भइरहेको अवस्थामा तपाईँ जाँदै हुनुहुन्छ काठमाडौँ भ्याली, के भन्नुहुन्छ? के भन्ने त हामी अब वैदेशिक रोजगारमा जानु पर्यो, अब आफ्नो देशमा छैन, आफ्नो अब स्कुलले हामी स्टुडेन्ट भिसामा पढ्ने मान्छे स्कुलले अब जसरी आइज भने चाहिँ हामी जानुपर्ने बाध्यता भएको कारणले हामी यस्तो लकडाउन बेलामा पनि जान लाग्यो। त्यही अवस्था पैसा बढी तिर्थ्योस्। पहिला जस्तो अब 40,000 हामी जान पाउँथ्यो भने अहिले हामी 1,50,000 तिरेर हामी जाँदैछौँ स्कुलले कडाई गरेको कारणले, स्कुलले आइज भने जसरी आइज भनेको कारणले। जस्तो अहिले थप कडाई जुन भइरहेको छ, कोरोना संक्रमण पनि बढ्दै गइरहेको छ विश्वभर, यस्तो अवस्था पनि तपाईँ नेपाल छोडेर जापान जाँदै हुनुहुन्छ नि, यो तपाईँको रहर या बाध्यता? हजुर, अब हामी यहाँ बसेर आफ्नो कामहरू गर्न पाउने छैन। हामी अब गइसकेको मान्छेहरू उहाँ गएर केही उपाय छ कि भनेर हामी जान्न थाल्यौँ। यहाँ बसेर यहीँ अनुसार यही कामहरू मिलाउनु सक्यौँ भयो भने हामी बस्ने छौँ। हामी गइसकेको मान्छे अब यहाँ बसेर हाम्रो ऊ छैन, त्यही कारण जान्न थाल्यौँ। केही जुन विदेशमा बसेका जुन स्टुडेन्टहरू काम गर्ने हाम्रो चाहिँ यहाँबाट गएका जुन नेपालीहरू स्वदेश फर्किने क्रममा चाहिँ तपाईँ विदेश जाँदै हुनुहुन्छ नि? हाम्रो हामी स्टुडेन्ट भिसामा जाने मान्छे, हाम्रो स्कुलले त जसरी आउनु पर्यो हामीलाई, त जसरी आएन मेसेज तेरो ऊ गरिदिन्छु स्कुलबाट निकालिदिन्छु भन्ने कुरा गरेपछि हामी जसरी पनि चार्टर गरेर जान लाग्छ हामी सबै विद्यार्थीहरू, त्यही भएर जान लाग्छ। हो दर्शकबिन, हामीले एकजना जुन जापान जानको लागि पोखरादेखिबाट आइरहनु भएको एकजना स्टुडेन्टसँग केही वार्तालाप गऱ्यौँ र यहाँ चेकिङ जाँच भइरहेको छ र उहाँहरू जुन विशेष त बढी पैसा तिरेर भए पनि उहाँहरू जापान जाँदै हुनुहुन्छ र यो उहाँहरूको जुन उहाँले भनेअनुसार हाम्रो रहर नभइकन बाध्यता भएको बताइरहनु भएको छ र जस्तै हाम्रो पछाडिको पृष्ठभूमि हामी देख्न सक्छौँ यहाँ जुन फर्काएका जुन चाहिँ सवारी साधनहरू छन् यहाँ काठमाडौँ जानको लागि जस्तै बिमारीको लागि भनेर विभिन्न बाहनामा हो या चाहिँ के हो, अब यो सम्बन्धित म उहाँसँगै जानकारी दिन चाहन्छु र हामी पछाडिपट्टि हामी देख्न सक्छौँ पछाडिपट्टि बसिरहनु भएका उहाँहरू के को लागि आउनु भएको हो र उहाँलाई के कसरी रोकिएको हो, के कारणले रोकिएको हो, हामी उहाँहरूसँगै बुझ्न चाहन्छु र एकछिन है। नमस्ते, News24 टेलिभिजनबाट हामी तपाईँ कहाँ जाँदै हुनुहुन्छ? काठमाडौँ। हजुर, काठमाडौँ। काठमाडौँ जाँदै हुनुहुन्छ? हजुर। तपाईँ यहाँ कहाँबाट आउनुभएको? अहिले कहाँ? हजुर, दार्जिलिङ खानेवास गाउँपालिका। के को लागि काठमाडौँ जाँदै हुनुहुन्छ? मेरो श्रीमती एम्बुलेन्समा पठाइदिएको। हजुर, म चाहिँ बाइकमा आएको, त्यो मलाई चाहिँ रोक्यो, त्यहाँ रिसिभ गर्ने मान्छे पनि छैन। ए, भनेपछि तपाईँको तपाईँले चाहिँ श्रीमतीलाई चाहिँ काठमाडौँ हस्पिटल लैजाँदै हुनुहुन्थ्यो
दुबई रोकिनु भयो अनि तपाईँ त्यही एम्बुलेन्समा किन जानु भएन? श्रीमती त अब उतै उपचार गरेर राखिदिने, म चाहिँ गाउँ फर्किनु भनेर बाहिर आएँ, दिदीहरूकोमा जाँदा नि दिएन, हुन्छ एम्बुलेन्समा पछि पछि जाऊ भने एम्बुलेन्स आयो मलाई खानु पुऱ्याइदियो, मैले भेटेको पछि भयो बिमारी हो तपाईँको श्रीमती पर्वती महिला हुनुहुन्छ, उहाँलाई ठिक गर्ने कोही हुनुहुन्न? अनि यस्तो अवस्थामा परले के भनिराखेको छ? अहिले यो हेलमेट फुकाले बोलिदिनुहोस् न, जान दिन्न मात्रै भन्छ हौ। यस्तै अब विभिन्न समस्या छ र उहाँको श्रीमती डेलिभेरीको लागि एम्बुलेन्समा गएको अवस्था र उहाँ मोटरसाइकल लिएर काठमाडौँ प्रवेश गर्ने क्रममा उहाँ रोकिनु भएको छ र सम्बन्धित निकायले यसतर्फ ध्यान दिन्छ भने हामी आशा गर्दछौँ। र म यहाँ सबैजना यहाँ बसिरहनु भएको छ, हाम्रो पछाडिपट्टि जुन यो रोकिरहेको मोटरसाइकल छ, साना सवारी साधनहरू छ, टिफरहरू छ, यो चाहिँ जुन यहाँ प्रवेश गर्ने पहिलो नाकाबाट उहाँहरूलाई चाहिँ यहाँ रोकेको अवस्था छ र यहाँ जुन सवारी साधन आपतकालीनको अवस्थामा मात्र जुन चाहिँ पास हुने सवारी साधनलाई मात्र यहाँबाट प्रवेश गराउने गरेको छ र म यहाँ केही म लिन चाहन्छु। दाजु एकचोटि यहाँ आइदिनुहोस् न तपाईँहरू, यहाँ दाजुहरू म केही लिन चाहन्छु र एकजना जुन सुत्केरीको समस्या भएर आउनु भएको पत्याउनु भएको थियो र यहाँ म केही तपाईँ कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो? म धादिङबाट काठमाडौँको लागि। केको लागि काठमाडौँ जाँदै हुनुहुन्छ? मेरो यो चाहिँ हात स्पोर्ट इन्जरी भएर गेम खेल्दाखेरि हातको अपरेसन गरेको र यो लकडाउन हुनुभन्दा पहिला म काठमाडौँबाट बाहिरे, अहिले अब डक्टरलाई देखाउनु पर्ने, मेरो चाहिँ हस्पिटलको प्रत्येक कागज चाहिँ काठमाडौँको कोठामा छ, कतामा औषधि यहाँ ब्यागमा छ, तर यहाँबाट मलाई इन्ट्री हुन दिनु भएन, अनि वाडाबाट सोद्धाखेरि वाडाबाट चाहिँ औषधि देखाउनु तपाईँ पास हुनु पाउनुहुन्छ भन्नुभएको थियो, तर अब यहाँ हेर्दाखेरि चाहिँ विशेष पहुँच हुने मान्छेकाहरूले चाहिँ दिनाकामा पनि पासको दुरुपयोग गरेर देख्छु, हामी जस्तोले चाहिँ त्यो अलिक नपाएकै जस्तो लाग्यो। अनि तपाईँले के को औषधि खाइरहनु भएको? यो मेरो हातको चाहिँ बिएनबीमा अपरेसन गरेको, यो गेम खेल्दाखेरि चाहिँ मेरो हड्डी चोइटियो त्यो काटिरहेको थियो, अनि यहाँनिर पनि गेमकै सिलसिलामा यहाँ अर्को नसारेर चाहिँ यहाँ पलाएर चाहिँ यो यो भागभन्दा यो भाग चाहिँ त्यो मासु बेटरेर ठुलो भयो, त्यसलाई देखाउन जानु लागि पाइहाल्नु चाहन्छु। कतिखेर भयो तपाईँ, कति समय भयो यहाँ वेटिङ गर्नुहोस्? हामी 4-5 घन्टा भयो। हौ यस्तै अब विभिन्न समस्याहरू छ र पहुँच हुनेहरूको लागि सहज छ र पहुँच नहुनेको लागि एउटा चाहिँ प्रवेश गर्न कडाइ गरिएको छ उहाँले बताउनु भइरहेको छ र यो पक्कै पनि नहोस् यस्तो जुन चाहिँ यस्तो क्रियाकलापले जुन चाहिँ एउटा गरिब विपन्न वर्गमा पर्ने जुन एउटा समस्या छ यसलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ र सम्बन्धित निकायले यसतर्फ ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्छ र हामी पछाडिपट्टि देखाउन चाहन्छु र यहाँ जुन यो सिस्ने खोलाको एउटा चाहिँ सिमाना हो, यो जुन चाहिँ काठमाडौँको धादिङको सिमाना हो र सिमानामा पहिलो चेकिङ यहाँ हुन्छ र पहिलो चेकिङ यहाँ भइसकेपछि दोस्रो चेकिङ नागढुङ्गाको पोस्टमा दोस्रो चेकिङ हुन्छ र यहाँ जुन चाहिँ विशेष सवारी साधनहरू यहाँबाट छलेर गएको सवारी साधनलाई फेरि माथि चाहिँ प्रहरीले रोक्ने काम गरेको हुन्छ र यहाँ विशेष त सवारी साधनहरू जुन चाहिँ अति आवश्यक सवारी साधनलाई मात्र प्रवेश गर्ने भनेर यहाँबाट प्रवेश गराउने गरेको छ र हामी तल्लोपट्टि हामी देख्न सक्छौँ यहाँ काठमाडौँ जुन धादिङ र काठमाडौँको पहिलो सुरुङ मार्ग जुन निर्माण कार्य भइरहेको छ यसले गति लिनको लागि अब विभिन्न सामानहरू आज आइरहेका छन् र यसको यो सुरुङ मार्गको काम पनि भोलिदेखि सुरु गर्ने हामीले जानकारी पाएको छौँ र जुन राजमार्गको जुन सुरुङ मार्गको छेउमा रहेको यो चाहिँ नागढुङ्गा र सिस्नेखोलाको सिमाना हो राजु, यहाँ विशेष त सवारी साधनलाई विशेष कडाइका साथ गरिएको छ र चेक जाँच गरिएको छ र एउटा जुन कोरोनाको संक्रमण एकदमै तीव्र गतिमा बढिरहेको अवस्थामा नेपाल सरकारले कडाइ गरेको छ तर नागरिकहरूले अपेक्षा पनि गर्न थालिएको अवस्था हामीले विभिन्न समाचार माध्यममा हामीले समाचारहरू रिपोर्टिङ गरिरहेका छौँ र अहिले विभिन्न जुन उद्योग वाणिज्य सँग आबद्ध भएका र विभिन्न चाहिँ
व्यवसायहरूले अहिले दोकानहरू खोल्ने र जुन काम भइरहेको छ यसलाई चाहिँ एउटा यो काम गरिरहँदाखेरि नागरिकहरूमा जुन एउटा चाहिँ जुन भइरहेको जुन समस्या छ यसलाई नेपाल सरकारले राज्यले यसलाई सम्बन्धित गर्नुपर्ने अवस्था पनि देखिएको छ। जुन नागरिकहरू गरिब विपन्न नागरिकहरू अहिले यतिखेर जुन लकडाउनले चाहिँ एकदमै समस्यामा परिरहेका छन् यिनीहरूको समस्या समाधान गर्न राज्य तयार हुनुपर्छ भन्ने हामीलाई लाग्छ। र अहिले जुन राज्यले एउटा करको चाहिँ बकौता तिर्नलाई नेपाल सरकारले उर्दी गरिसकेपछि व्यवसायहरू आफ्नो पसल खोल्न बाध्य भएको हामीले त्यो जानकारी पाएका छौँ। र यसरी जुन नेपाल सरकारले कडाइ गर्ने र नागरिकले अपेक्षा गर्ने हो भने जुन एउटा लकडाउन गरेको कुनै अर्थ रहँदैन। लकडाउनलाई चाहिँ सार्थक बनाउनको लागि नागरिकलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। राज्य जसरी यहाँले त्यहाँको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र अहिले दैनिक कति जति गाडी काठमाडौँभित्र नै र काठमाडौँबाट बाहिर निस्कने गरेको छ त्यसको केही जानकारी छ? राजीव, काठमाडौँभित्रै नै यहाँको जुन लोकल टिफरहरू छ लोकल टिफर 1000 बढी टिफरहरू काठमाडौँभित्रै नै गरेको छ टिफरको हकमा भने र सवारी साधन जुन चाहिँ खाद्य वस्तु र विभिन्न निर्माण सामग्रीहरू जुन चाहिँ बाहिरबाट आउँछन् भैरव वीरगञ्ज लगायत विभिन्न ठाउँबाट प्रवेश गर्ने जुन सवारी साधनहरू छन् यी सवारी साधन कम्तीमा 1500-2000 हाराहारीमा चाहिँ काठमाडौँ प्रवेश गरेको हामीले देख्न सक्छौँ। र अहिले जुन पछिल्लो समय काठमाडौँबाट भित्रिने र बाहिरिने जुन साना सवारी साधनहरू पनि अहिले एकदम बाक्लो चाहिँ अवस्थामा चाहिँ हामीले प्रवेश गर्ने र बाहिरिने हामीले देख्न सक्छौँ। राति बासु, अब धादिङबाट तरकारी पनि नेपाल विशेष गरी काठमाडौँ धेरै प्रवेश गर्ने गरेको छ र धादिङबाटै धेरै काठमाडौँ आश्रित पनि छ तरकारीको सन्दर्भमा। तरकारी लगायत फलफुलहरू अहिले धादिङबाट कसरी प्रवेश गरिरहेको छ, के छ पछिल्लो अवस्था? राजु, एउटा विडम्बनै भन्नुपर्छ हामीलाई लाग्छ। र नेपाल एउटा कृषि प्रधान देश हो तर कृषि प्रधान देश भइरहँदा नेपाल सरकारले घोषणा गरिरहँदाखेरि कृषकको किसानको लागि हकीको लागि भने त्यो लकडाउनको अवस्था पनि सम्बोधन हुन सकेन। किन सकेन भने लकडाउनको अवस्थामा किसानहरूले लगाएको तरकारी बाली खेतबारीमै कुहिरहेको अवस्था छ। हामीले विभिन्न रिपोर्टिङ पनि यस गरेका थियौँ र केही अब जस्तो गाउँपालिकाले नगरपालिकाले त्यो नागरिकलाई त्यो किसानलाई सम्बोधन गर्ने हो भने उनीहरूको जुन चाहिँ किसानहरूको पहुँच हुँदैन। जबकि काठमाडौँ प्रवेश गराउने उनीहरूको चाहिँ सवारी साधन पासको लागि पहुँच हुँदैन। त्यो पहुँच नहुँदाखेरि उनीहरूले खेतमै गइरहनु परेको छ तरकारीहरू। यो जुन चाहिँ धादिङको चाहिँ एउटा प्रमुख आय स्रोत भनेको तरकारी हो। यहाँ विभिन्न खालको तरकारीहरू जस्तै गोलभेडा, काउली, सिमी, भेन्डा लगायत तरकारीहरू विशेष उत्पादन हुने गर्छ। यहाँबाट जुन चाहिँ 15% कालीमाटी तरकारी बजारलाई ठेक्ने गरेको छ धादिङको तरकारीले। तर यो धादिङको तरकारी यतिखेर लगभग धादिङभरि 3 अर्ब जति तरकारीको चाहिँ क्षति भएको किसानहरूले बताइरहेका छन्। तरकारी मात्र होइन कृषि जाने जस्तै यहाँ जुन एउटा लोकल कुखुरा पाल्ने गरेको छ लोकल के अरे ब्रोइलर कुखुरा चाहिँ जुन पोल्ट्री फार्महरू छ पोल्ट्री फार्ममा पनि विभिन्न चाहिँ पोल्ट्री फार्महरूले कुखुरा बिक्री नभएर उनीहरूले खाडलमा गाड्न परेको गुनासो पनि हामीले रिपोर्टिङमा हामीले गरेका थियौँ र हामीले प्रसारण पनि गरेका थियौँ। हो कतै पनि यसले चाहिँ जुन धादिङको किसानहरूको लागि किसानहरू लकडाउनले मर्कामा परेको हामीले प्रत्यक्ष देख्न सक्छौँ। र खेतबारीमा उनीहरूले लगाएको तरकारीहरू खेतबारीमा कुहिरहेको अवस्था छ भने अर्कोतर्फ भने यता काठमाडौँको वासीहरूलाई उपभोक्ताहरू भनौँ उहाँहरूले चाहिँ महँगो मूल्य तिरेर तरकारी उपभोग गरिरहनु भएको छ। यहाँ चाहिँ धादिङमा 5-10 रुपियाँको प्रति केजी तरकारी काठमाडौँवासीले 70-80 रुपियाँ तिरेर खानु परेको अवस्था छ। यसतर्फ सम्बन्धित निकायले नि ध्यान दिनुपर्ने जरुरी देखिन्छ र उपभोक्ता जुन उपभोक्ता अधिकार कर्मीहरू भन्नेहरू हुनुहुन्छ उहाँहरूले पनि यो चाहिँ जुन चाहिँ अधिकार कर्मीले पनि यसलाई चाहिँ अनुगमन गरेको पाइँदैन। जस्तै अहिले लकडाउनको अवस्थामा उहाँहरूले जुन अनुगमन गर्नुपर्ने हो त्यो अनुगमन चाहिँ फितलो भएको हामी प्रश्न देख्न सक्छौँ। र यहाँ राजधानीमा तरकारीको मूल्य एकदमै चर्को छ यहाँ किसानहरूले तरकारी फ्याँकिरहेको अवस्था छ। यसलाई उचित सम्बोधन गर्नको लागि गाउँपालिकाको जुन एउटा स्थानीय स्तर छ त्यो स्थानीय स्तरले तरकारी खरिद गरेर जुन चाहिँ काठमाडौँ लगायत विभिन्न जुन छ अहिले स्वास्थ्य विभागले नि भनेको छ तरकारी लगायत वस्तुहरूमा कोरोना सङ्क्रमण हुँदैन कोरोना सर्दैन भनेर भनिरहँदाखेरि यसलाई स्थानीय सरकारले
सम्बोधन गर्ने हो भने सरकारी जुन उत्पादन उत्पादन गर्ने किसानहरूको लागि हकित हुन्थ्यो कि भन्ने आशा गर्न सकिन्छ राजीव। जसरी यहाँले केही समय अगाडि धादिङबाट कालीमाटी तरकारी बजारसम्मको एउटा रिपोर्टिङ पनि यहाँले गर्नुभएको थियो, आफै फिल्ड रिपोर्ट यहाँले पठाउनु पनि भएको थियो, यहाँले के पाउनुभयो त्यति बेला? जसरी अहिले यहाँले भन्नुभयो कालीमाटीको 15% तरकारी धादिङले धान्छ, तर धादिङमा चाहिँ तरकारी कुहिरहेको अवस्था भनिसकेपछि अहिले के तराई लगायत अझ भनौँ भारतबाट नेपालमा तरकारी आयात बढेको हो, धादिङका तरकारीहरू चाहिँ बजारसम्म नआएर कि के हो, के पाउनुभयो? यो कस्तो छ भने जुन हामीले राति जुन तरकारी कसरी काठमाडौँ भित्रिन्छ, तरकारी काठमाडौँ भित्रेको तरकारी उपभोक्ताले कसरी खरिद गर्छन्, काठमाडौँको अवस्था कस्तो हामी टिभी जर्नलिस्ट बासु श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ, विशेष गरी धादिङबाट उहाँ हामीसँग जोडिरहनु भएको छ, यति बेला फेरि हामीसँग सम्पर्कमा आउनु भएको छ। बासु जुन तरकारी व्यवसाय गर्नुहुन्छ उहाँहरूले जुन चाहिँ एउटा सुरक्षा नअपनाउँदाखेरि यो सिर्जना भएको हो, र काठमाडौँ जुन चाहिँ कालीमाटी र बल्कुको तरकारी व्यवसायहरूले सुरक्षा अपनाएर तरकारी चाहिँ बिक्री वितरण गरेको भएदेखि काठमाडौँमा उपभोक्ताले पनि सहज मूल्यले एउटा तरकारी खरिद गर्न पाउँथे, र यता जुन चाहिँ किसानहरूले पनि आफ्नो चाहिँ उचित मूल्य पाएर उनीहरूले तरकारी चाहिँ बिक्री गर्न पाउँथे। र यो के भयो भने यसपछि समस्याको बढ्ने हामीले रिपोर्टिङको क्रममा हामीले देख्दाखेरि जस्तो गाउँपालिका नगरपालिका स्थानीय स्तरले चाहिँ तरकारी खरिद गरेर अहिले जुन चाहिँ सङ्कटको अवस्था छ त्यो सङ्कटको अवस्थामा स्थानीय निकायहरूले चाहिँ खरिद गरेर सम्बन्धित व्यक्ति सम्बन्धित व्यवसायहरूलाई चाहिँ तरकारी बिक्री गर्ने र त्यो काठमाडौँको जुन कालीमाटी र बल्खुको व्यवसायहरूले चाहिँ निश्चित ठाउँमा चाहिँ तरकारी बिक्री गर्ने हो भने कोरोनाको सङ्क्रमण पनि नहुने र भिडभाड पनि नहुने त्यो सिर्जना हुन सक्थ्यो, र यता किसानहरूले पनि उचित मूल्य पाएर चाहिँ खेतबारीमा कुहिएको तरकारी यसरी कुहाएर बस्नुपर्ने अवस्था हुन्थेन राजीव। यो चाहिँ स्थानीय निकायले नै प्रमुख भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। किसानको हक हितकै लागि जुन काम गर्ने हो र राज्यले किसानलाई नै अगाडि बढाउने हो भने यसतर्फ जुन चाहिँ स्थानीय स्तरमा अहिले सङ्कटको अवस्थामा जुन चाहिँ एउटा किसानले दुई डोको पाउली दुई डोका त्यो दुई पोका सिमी लगायत विभिन्न सामानहरू जुन चाहिँ उत्पादन गर्छन् किसानहरूले त्यो सामान उनीहरूले दुई बोरा सिमी आफै जुन एउटा किसानले काठमाडौँ भ्यालीमा प्रवेश गराउन सक्दैन, त्यस कारणले नै यो चाहिँ स्थानीय स्तरले चाहिँ खरिद गरेर अथवा जुन चाहिँ एउटा छ यो कृषि क्षेत्रतर्फको यो चाहिँ विभिन्न समूहहरू छ, त्यसपछि गएर कृषि सहकारीहरू छ, यो सहकारीको माध्यमबाट खरिद गरेर सहकारीको माध्यमबाट चाहिँ काठमाडौँ भ्यालीमा निश्चित व्यक्तिले चाहिँ बिक्री गर्ने र त्यो ठाउँलाई निश्चित राज्यले तोकिदिने हो भने जुन उपभोक्ताले पनि सजिलो मूल्य सहज रूपले खरिद गर्न र सस्तो दरमा खरिद गर्न पाउने थिए, यता किसानले पनि राम्रो चाहिँ उनीहरूले चाहिँ मूल्य राम्रो मूल्य पाएर बिक्री गर्न पाउँथे, यसतर्फ चाहिँ राज्यले ध्यान दिनुपर्ने जरुरी देखिन्छ राज्य। बासु, यो हामीले विशेष गरी तरकारी त्यहाँका उत्पादित सामग्रीहरूको कुराकानी गऱ्यौँ, अब यो सँगै पछिल्लो लकडाउन र त्यहाँ कोरोनाको सङ्क्रमण सन्त्रासको सन्दर्भमा थोरै कुराकानी गरौँ। पछिल्लो समय यो हाइवे बाहेक अन्य भित्री ठाउँहरूमा धादिङका अन्य ठाउँहरूमा स्थानीय तहहरूमा क्वारेन्टिनको अवस्था, त्यो सँगसँगै भारतबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या बढ्दै गर्दा धादिङ क्षेत्रको पछिल्लो अवस्था के छ, यहाँले के पाउनु भएको छ? राजीव, पक्कै पनि यो विडम्बना नै भन्नुपर्छ, अब स्थानीय स्तरले नगरेको हो या गर्न नसकेको हो, होइन हामीले क्वारेन्टाइनको चाहिँ रिपोर्टिङ गर्ने क्रममा चाहिँ विद्यालयमा चाहिँ विशेष गरी अहिले विद्यालयहरूमै क्वारेन्टाइन रहेको छ, र धुनिवेशी नगरपालिकाले चौकीको भवनमा चौकी प्रहरी बस्ने भवनमा लिएर गएर क्वारेन्टाइन बनाएको पनि हामीले रिपोर्टिङ गऱ्यौँ, र धादिङको समग्र हकमा भन्नुपर्दाखेरि धादिङमा अहिले 334 जना
जो भारत बाट आया नागरिक विद्यालय को क्वारेन्टाइन में हो विद्यालय को क्वारेन्टाइन में रही रहता फिर जो त्यां मापदंड हुनु पर्छ विश्व स्वास्थ्य संगठनले एउटा मापदंड तोकेको छ शौचालय लगायत बस्ने खाने सुविधा सम्पन्न हुनुपर्ने एउटा चाहिँ व्यवस्थित हुनुपर्ने भनेर भनिएको छ तर हामीले केही दिन अगाडि यसै गरी हामी लकडाउन एक्सप्रेसमा चाहिँ एक महिलाले भने अनुसार चाहिँ शौचालय एउटै र बस्ने र सुत्ने ओछ्यान सहित नभएको उहाँले बताइरहनु भएको थियो त्यसले के देखाउँछ भने स्थानीय स्तरमा जुन क्वारेन्टाइन हुनुपर्ने जुन मापदण्ड नभएको हामीले सजिलै मूल्याङ्कन गर्न सक्छौँ र हामीले रिपोर्टिङमा पनि हामीले त्यस्तो अवस्था हामीले प्रसारण गरेका थियौँ त स्थानीय स्तर जुन चाहिँ अहिले धादिङले हिजो सुरक्षा बैठकले चाहिँ के पारित गरेको छ भने अब क्वारेन्टाइनको चाहिँ पर्याप्त हुनु नभएको कारणले गर्दाखेरि राजमार्ग आसपासमा भएका र सदरमुकामा भएका होटेलहरूलाई क्वारेन्टाइन बनाउने र क्वारेन्टाइनको चाहिँ जुन चाहिँ जुन होटेलमा चाहिँ दिने शुल्क चाहिँ सम्बन्धित व्यक्तिले नै तिर्ने भनेर भनिरहेको अवस्था छ र जुन चाहिँ यसरी गर्दाखेरि जुन चाहिँ भारत गएका अधिकांश धादिङबाट गएका नागरिकहरू सम्पन्न छन् भन्न सकिँदैन राज्य र यो सम्पन्न नभएको कारणले गर्दा उनीहरू एकातर्फ रोग लुकाउन पनि बाध्य हुन्छन् र एउटा विद्यालयमा बसेर क्वारेन्टाइनमा बसेका नागरिक विद्यालयबाट त भागेर क्वारेन्टाइनबाट भागेर हिँडेको अवस्थामा होटेलमा एउटा क्वारेन्टाइन बनाउँदाखेरि कतिको सान्दर्भिक होला त्यहाँ चाहिँ क्वारेन्टाइनमा बस्दाखेरि उनीहरू चाहिँ त्यो जुन क्वारेन्टाइन राख्दाखेरि त्यो होटेलमा उनीहरू कसरी रहन सक्छन् त्यो पनि गम्भीर चुनौतीको विषय पनि छ राजीव र त्यसतर्फ जुन चाहिँ एउटा चाहिँ यहाँबाट एउटा मजदुर जुन काम गर्नको सिलसिलामा भारत पुगेका छन् त्यो भारतबाट आएका नागरिकहरू जुन कि त्यति सम्पन्न छैनन् तिनीहरू चाहिँ एउटा मजदुर गर्नको लागि एउटा लेबर काम गर्नको लागि गएका हुन्छन् लेबर काम गर्न गएका मजदुरहरू होटेलमा बसेर उनीहरू खाने बस्ने र त्यो भारत चाहिँ हुँदैन राजीव धन्यवाद बासु यो जानकारीका लागि उहाँ हुनुहुन्थ्यो धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठ र धादिङको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो लकडाउन एक्सप्रेस